नमस्ते एभ्रिवान, वेलकम ब्याक टु माई च्यानल अगेन। आज अर्को अनबक्सिङ छ है। मैले पहिला दिन खोजिरहेको स्पेसल आइटमलाई स्पेसल नाइफले नै खोलौँ होइन। पेपरहरू यो टेपहरू काटिदिएर यो नाइफ चाहिँ देख्नुभएको होला, यसको रिभ्यू मैले गरेको थिएँ अर्को भिडियोमा, त्यसमा देख्न सक्नुहुन्छ मेरो च्यानलमा, त्यहाँ लिस्टमा हेर्नु है। अनि स्पेस अलिकति ठुलो हामीलाई चाहियो यसको लागि, यहाँ अट्दैन, अर्को ठाउँमा छौँ है। ल यो चाहिँ बक्स भयो, त्यसको लामो तपाईँले गेस गर्नुभयो होला के छ भनेर होइन। कटाना छ। आज मैले लिएर आएको यो मेटलकै हो होइन, वुडन होइन, मेटलको। यो चाहिँ यसको स्ट्यान्ड, यो डिजाइन सोपिस सजाएर राख्नुको लागि स्ट्यान्ड हो। यो चाहिँ स्टार्ट गर्नु ह्यान्डल भयो, ह्यान्डलबाट स्टार्ट गरौँ है। शार्कस्किनको हुन्छ ह्यान्डल चाहिँ। यसलाई खोल्ने यसरी पहिला थम्बले ट्याट्टै निकाल्यो, त्यसलाई सुबा भन्छ त्यो थम्बले समाएको पार्टलाई, अनि त्यो गोल्डन पार्टलाई तपाईँ के भन्छ है। यो चाहिँ ब्लेड भयो हाम्रो कटानाको। कटाना भनेको जापानिजमा स्वोर्ड मात्रै भनेको, जुन स्वोर्डलाई पनि कटाना भन्छ खासमा जापानिजमा। हामीले तलवार भनेको जस्तै क्या, तर यो चाहिँ सामुराई स्वोर्ड भन्छ खास भन्नुपर्दाखेरि। सामुराई अब उनीहरूको के प्रपर टर्म हुन्छ त्यो थाहा छैन, तर कताना चाहिँ जापानिजमा हरेक स्वोर्डलाई कताना नै भन्छ है। त्यस्तो छ। यसमा धार छैन है, हेर्नु सक्नुहुन्छ, धार हुँदैन, एकदम फ्ल्याट, काट्दैन यदि केही पनि। अनि अलिकति मोटो हुन्छ कटाना चाहिँ, मोटो भन्नाले अलिक वाइड हुन्छ योभन्दा। त्यही एज भएको पार्ट जुन चाहिँ चुच्चो धार हुन्छ त्यो चाहिँ हटाइदिएको हुन्छ यो सोपिसहरूमा है, त्यही भएर अलिकति स्लिम छ ओरिजिनल कतानाभन्दा। अब यसलाई राख्ने हामीले यसरी सोपिस यसरी राख्छ नि, यो चाहिँ डिसरेस्पेक्ट कोर्स भन्छ है, चाइना भन्छ उता जापानिज कल्चरमा। यसरी निकालिहाल्नु मिल्यो नि त, त्यो चाहिँ रेडी टु गो। घरमा कोही पाहुना आउँदाखेरि यसरी राखेको छ भने उनीहरूलाई थ्रेट भनेको जस्तो, किनभने यो साइन अफ डिसरेस्पेक्ट भन्छ होइन, यसरी राख्नु भन्छ। यो चाहिँ किन भन्दा निकाल्नु मिल्दैन नि त, यताबाट खोल्नु पऱ्यो, टाइम लाग्छ, त्यो रेडी टु गो छैन एकदम। अनि उल्टा पारेर यसरी चाहिँ नराख्ने, किन भन्दा त्यसको पनि एउटा रिजन चाहिँ धार भएको छ, यसमा त धार छैन होइन। धार भएको प्रपर स्वोर्डहरूले यसमा देखाउँछु, यसको यो हाम्रो जुन चाहिँ सिट छ नि, स्क्याबर्ड हो, यसलाई चाहिँ यसलाई काट्दै जान्छ बिस्तारै धारले, त्यो राख्दाखेरि ओभर टाइम धेरै खाँदै जान्छ अनि लुज हुँदै जान्छ, काटेर तलबाट फुस्किनु सक्छ। त्यही भएर चाहिँ यसरी उल्टा राख्ने हो। त्यो म चाहिँ यसरी नै राख्छु है, डिजाइन मात्रै त हो यो, त एउटा सोपिस हो। यस्तो छ, निकाल्दा यतिको लेन्थ टोटल 104 सेन्टिमिटर छ। अरू सबै डिस्क्रिप्सन चाहिँ म अरू सबै डिटेल्सहरू चाहिँ डिस्क्रिप्सनमा हालिदिन्छु म तल है। यसलाई यसरी राखिदिउँ। आजको लागि यति मात्रै छ है। थ्याङ्क यू फर वाचिङ एन्ड डोन्ट फर्गेट टु लाइक एन्ड सब्सक्राइब प्लिज।